आमा कस्तो छोरी जन्मायो। म हाँस्दा पनि प्रश्न उठ्छ अनि म रुँदा पनि प्रश्न उठ्छ। म हाँस्दा दुनियाँलाई लाग्छ यसले सुखको जिन्दगी बिताई, यसलाई तल खसालिदिउँ न भनेर प्रश्न गर्छन्। म रोएर बसेँ भने मेरो परिवारले यसलाई खाना लाउन नदिएको हो र यसले दुनियाँलाई आँखामा आँसु देखाइ भन्छ। आमा म कस्तो जिन्दगी जिउँ। आमा मेरो जिन्दगी कस्तो हुनुपर्छ। आमा साँच्चीकै बुहारी भएपछि यस्तै आरोपहरू सहनुपर्छ। भनिदेऊ न, बुझ्नै सकिएन केही कुरा सिकाइदेऊ न। तिमीले त आँखाको आँसुमा पनि पीडा देखाएकी थियौ। आमा म रुँदा पनि तिमी रोएकी थियौ। जब म हाँस्ने गर्थेँ म सँगै हाँस्ने गर्थ्यौ। अहिले त म हाँस्दा पनि प्रश्न उठिदिन्छ अनि म रुँदा पनि प्रश्न उठिदिन्छ। आमा म के गरेर जिन्दगी जिउँ। आमा जिन्दगी जिउनेलाई बाटो सिकाइदेऊ न।